नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूह यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका सहसचिव तथा प्रवक्ता डाक्टर टिकाराम पोखरेल। जसरी लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको जनताले स्वतन्त्रपूर्वक नेतालाई मत हाल्न पाउने अधिकार नै हो, तर अहिले गठबन्धन दलहरूले विशेष गरी यो नेतालाई भोट हाल्नु भनेर तोकिएर नै जनतालाई आह्वान गरिरहेका छन्। के नेताले नेता छान्ने व्यवस्था लोकतन्त्र हो या जनताले नेता छान्न पाउने अधिकार चाहिँ लोकतन्त्र हो? गठबन्धनको नाममा जनताको स्वतन्त्र अधिकारमाथि हनन भयो भन्ने पनि एउटा विषय उठेको छ र अहिलेको यो स्थानीय तहको निर्वाचनमा स्वतन्त्र, भयरहित र पारदर्शी ढङ्गबाट निर्वाचन हुने सम्भावना कति छ, या भनौँ अहिले हिजो मात्र देखिएको कतिपय ठाउँमा झडपहरू पनि भएका छन् र यो सन्दर्भ हेर्दा यो वातावरण कतिको होला र विशेष गरी नेताहरूले भोट हाल्नकै लागि या चुनाव जित्नकै लागि गरिएको यो अप्राकृतिक भनिएको गठबन्धनको औचित्य के छ त? के चुनाव जित्नकै लागि या विचार या सिद्धान्त या कार्यक्रम नमिल्ने दलहरू बीच गरिएको एकताले देशलाई कहाँ पुर्याउँछ? के देशको विकास अनि समृद्धि प्राप्त गर्नकै लागि गरिएको गठबन्धन होला त? आज हामी यिनै विषयमा छलफल गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। मैले सबैभन्दा पहिलो प्रश्न यहाँलाई, अब निर्वाचन नजिकै छ, यसमा लोकतन्त्रको पक्षमा केही बहसहरू, छलफलहरू या त्यही किसिमका चाहिँ विचारहरू बाहिर आएका छन्। अहिले नेपालमा चलिरहेको लोकतन्त्र छ कि दलतन्त्र छ कि, अथवा कतिपयले भन्दा त लुटतन्त्र पो छ कि भन्नेसँग प्रश्न गर्छन्। कस्तो चलिरहेको छ लोकतन्त्र? अब विश्लेषणहरू आफआफ्ना हुने भए, आफआफ्नो बुझाइ हुने भयो। व्यवस्थाको हिसाबले लोकतन्त्र नै हो, त्यसमा कुनै विवादै रहेन, होइन? संविधानमा नै लेखिएको छ, हामी त्यसको चाहिँ अभ्यासै गरिरहेका छौँ। अभ्यास कसरी भइरहेको छ भन्ने सबैभन्दा मेजर प्रश्न यो हो। तर मुख्य कुरा चाहिँ के भने अभ्यास कसरी भइरहेको छ भन्ने कुरा चाहिँ लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। कागजमा के लेख्यो, संविधानमा के लेख्यो, कानुनहरूमा के लेख्यो भन्ने भन्दा पनि जनताहरूले, नागरिकहरूले चाहिँ के बुझ्छन् भन्दाखेरि कसरी चाहिँ प्रयोग गरियो र नागरिकहरूले कसरी उपभोग गर्न पाए लोकतन्त्रको भन्ने ढङ्गले चाहिँ लोकतन्त्रलाई बुझ्ने भएको हुनाले यदा कदा चाहिँ नि यहाँले भन्नुभएको जस्तो अभिव्यक्तिहरू विभिन्न कोणहरूबाट, विभिन्न विश्लेषकहरूबाट अथवा चाहिँ आक्रोश पोख्ने क्रममा चाहिँ नागरिकहरूबाट पनि यदा कदा आउने गरेका छन्। यसले चाहिँ लोकतन्त्रलाई कता कता अलिकति दखल पुर्याएको दिन्छ। अर्को प्रश्न के रह्यो भने यहाँ गठबन्धनको नाममा भनौँ या सिद्धान्त नमिल्ने पार्टीहरू बिचमा अहिले अगाडि बढिरहेका छन्, सँगै अगाडि उभिरहेका छन्। कतिपय सन्दर्भमा भन्ने हो भने चुनाव चिन्ह पनि साझा गरिएको छ पार्टीहरू बिचमा। त्यसो भएदेखि यो नेतालाई भोट हाल्नुपर्छ भनेर नेताले नै तोकिदिने भनेको चाहिँ कस्तो लोकतन्त्र? अब नेताले यसलाई चाहिँ यसरी बुझ्नुपर्छ होला, गठबन्धन गर्ने भन्ने कुरा चाहिँ अब संविधानले, कानुनले दिएका कुराहरू गर्नलाई चाहिँ नि हरेक दलले पाउने भए, होइन? अब तोकेको भन्नलाई चाहिँ उहाँहरूले प्रस्ताव गर्नुभयो भनेर बुझ्नु पर्यो। हामीले मानवाधिकारको दृष्टिकोणबाट भन्दाखेरि चाहिँ उहाँहरूले प्रस्ताव गर्न पाउनुहुन्छ, यो नागरिक, यो नेतालाई भोट हाल्नुहोस् भनेर उहाँहरूले भन्न पाउनु। दलको हिसाबले व्याख्या विश्लेषण गर्ने कुरो उहाँहरूले भयो, एउटा दलकोले अर्को दलकोलाई भोट हाल्ने भनेर तोक्ने कि नतोक्ने भन्ने विषय उहाँहरूको आन्तरिक विषय भयो। अब हामी मानवाधिकारको दृष्टिले भन्दाखेरि चाहिँ जनताको कोणबाट हामीले चाहिँ बुझ्ने हो। जनताको कोणबाट बुझ्दाखेरि चाहिँ जनतालाई चाहिँ नि यो उम्मेदवारलाई भोट हाल्नुहोस् भन्न पाउने दलको अधिकार हो। त्यसलाई भोट हाल्ने नहाल्ने चाहिँ जनताको छनौटको विषय। तर यहाँ हामीसँग नो भोटको सिस्टम त छैन। आज खाए खा नखाए घिज भन्ने सवालबाट नेताहरूले उम्मेदवार घोषणा गरेका छन्, भोट हाल्नै पर्छ भन्ने सवालबाट उर्दी पनि जारी हुन्छ। यो भनेको त एक किसिमले तानाशाही जस्तो व्यवस्था भएन र भन्ने प्रश्न उठ्यो नि यहाँ। प्रश्न उठ्यो। यो एउटा कुरा चाहिँ के भन्दाखेरि नो भोटको विषयमा चाहिँ यो अदालतले पनि निर्णय गरिदिइसकेको छ कि अदालतले पनि नो भोटको व्यवस्था गर भनेर भनिसकेको छ। तर पनि यो कानुन नबनिएको कारणले गर्दाखेरि नो भोटको चाहिँ नि मतपत्रमा नो भोटको चाहिँ कुनै व्यवस्था छैन। कुनै न कुनै उम्मेदवारलाई चाहिँ नि भोट हाल्न पर्ने अवस्था छ।
मान्छे चाहिँ नि अब कि भोट नहाल्ने भने जाँदै नजानु पर्यो, अथवा चाहिँ नि उसले के गर्नु पर्यो भने खाली खसाल्नु पर्यो। त्यसले त कुनै चाहिँ नो भोट भन्ने त चाहिँ नि त्यसले त बुझाउँदैन। त्यस कारण नो भोटको व्यवस्था हुनुपर्छ। त्यो लोकतन्त्रमा धेरै ठाउँमा चाहिँ धेरै देशहरूमा छ र हाम्रो पनि अदालतले चाहिँ नो भोटको व्यवस्था गर्नु भनेर बोलिसकेको सन्दर्भमा त्यो गर्नुपर्छ। त्यसलाई चाहिँ नि त्यो पनि एउटा मानवाधिकारको विषय हो। किनभने कुनै पनि उम्मेदवार चाहिँ नि चित्त बुझेन भने मलाई चित्त बुझेन भन्न चाहिँ नि पाउनुपर्छ र जनताको अभिमत चाहिँ नि हामी मध्ये चाहिँ धेरै कति मान्छेलाई चाहिँ हामी मन परेको रहेनछ त भन्ने कुरा त्यो नेताले पनि थाहा पाउनुपर्छ, पार्टीहरूले पनि थाहा पाउनुपर्छ भन्ने लाग्छ। अब गठबन्धनको कुरा गरौँ न। जसरी तपाईँले भन्नुभयो, अब जसरी उम्मेदवार घोषणा गरेका छन् एकपछि अर्को गर्दै, या कतिपय सन्दर्भमा जुन विचार नमिल्नेहरू बीचको एउटा गठबन्धन भयो भनेर पार्टीभित्रका नेताले बागी उम्मेदवारसँग उठाएका छन्। यो त देखिएको छ पछिल्लो समयमा हेर्ने हो भने। अब काङ्ग्रेसले नै चितवनमा र पोखरामा त्यो गरिरहेको छ। अब ती पार्टीभित्रैबाट विवाद उठेको छ एउटापट्टि हेर्ने हो भने, र उता के छ भन्दाखेरि विचार नमिल्नेहरूको यो गठबन्धनले देशलाई, लोकतन्त्रलाई, संविधानलाई कस्तो असर गर्छ? यसले फाइदै गर्छ कि के असर पार्छ कि के हुन्छ भन्नुहोस् त सिधा। अब लोकतन्त्रलाई पनि बुझ्ने व्याख्या गर्ने कोणहरू फरक फरक छन् होइन। एउटा राजनीतिक कोण होला, अर्को मानवाधिकारको कोण होला, अर्को जनताको चाहिँ घाँसबास कपासको दृष्टिकोणबाट चाहिँ नि गर्ने कुरालाई सैद्धान्तिक दृष्टिकोण होला होइन। विभिन्न कोणबाट गर्दाखेरि, एउटा कोणबाट गर्दाखेरि चाहिँ नि यो सिद्धान्त नमिल्ने, विचार नमिल्ने दलहरू बिचको गठबन्धनले गठबन्धन चाहिँ कतिको हुन्छ, यसले लोकतन्त्र कति सबल पार्छ भन्ने कुरो एउटा पाटो होला। अब म चाहिँ त्यतातिर धेरै जान चाहन्न। म चाहिँ कतातिर जान चाहन्छु भने अलिकति बढी मानवाधिकारको दृष्टिकोणबाट चाहिँ जानुपर्छ भन्ने चाहन्छु। र लोकतन्त्र भनेको चाहिँ मानवाधिकार हो र मानवाधिकार भनेको लोकतन्त्र हो। चाहे त्यो मानवाधिकारको दृष्टिले भन्दाखेरि चाहिँ चाहे दलको होस्, चाहे स्वतन्त्र होस्, चाहे गठबन्धन गरेर गरिएको होस्, त्यसले फरक पार्दैन मानवाधिकारको दृष्टिकोणबाट हेर्दा। मानवाधिकारको दृष्टिकोण तपाईँले भन्नु, तर सिधा म एउटा प्रश्न तपाईँ यहीँ गरेँ। मानिलिउँ तपाईँले मानवाधिकार र लोकतन्त्रको विषयमा तपाईँले प्रश्न भन्नुभयो। मानिलिउँ एउटा कम्युनिस्ट विचारधारा लिने एउटा नेतालाई उम्मेदवार उठाइयो, त्यसमा चाहिँ हिन्दू धर्म या राजतन्त्रवादीहरू बिचमा साझा उम्मेदवार पनि भनिएको छ। त्यसो भए तपाईँ राजतन्त्रवादी हुनुहुन्छ या हिन्दू धर्मवादी हुनुहुन्छ, म कम्युनिस्ट छु, अनि मैले तपाईँलाई भोट हाल्नुपर्छ भनेर चाहिँ उर्दी जारी गर्दाखेरि त्यहाँ मानवाधिकार हुनुहुन्छ हुँदैन? व्यक्तिको उर्दी जारी गर्ने भनेको जबरजस्ती गर्यो भने चाहिँ मानवाधिकार हुनुपर्छ, आह्वान गर्दा मानवाधिकार हुँदैन। अब त्यही भएर आह्वान गर्दा चाहिँ मानवाधिकार हुँदैन। मानवाधिकारको दृष्टिले त्यो पाइन्छ। उनीहरूको पनि मानवाधिकार हो, फेरि आह्वान गर्ने, भोट पाऊँ भन्ने, फलानलाई भोट माग्ने भन्ने त्यो मानवाधिकार हो। त्यसकारण त्यो त्यतिसम्म चाहिँ पाइन्छ। र त्यसैले त नो भोटको व्यवस्था गर्नुपर्छ भनेको। नो भोटको व्यवस्था भयो भनेदेखि तपाईँले भनेको उम्मेदवारलाई म हाल्दिनँ, तपाईँले भनेको उम्मेदवारलाई पनि हाल्दिनँ, मलाई दुवै मन परेन भनेर चाहिँ नागरिकले पाउनुपर्छ, जनताले पाउनुपर्छ भनेर नो भोट चाहिँ चाहिन्छ भनेको। त्यो नो भोटको कुरा आयो भने चाहिँ यहाँले भन्नुभएको कुराले पनि सम्बोधन हुन्छ भन्ने। त्यसो भए अहिले पछिल्लो समय आलोचना खेपिरहेका दलहरू विशेष गरी गठबन्धन गरे भनेर तपाईँले अलि मानवाधिकार र लोकतन्त्रको बारेमा अझ बढी तपाईँ जानकार हुनुहुन्छ। मैले सिधा प्रश्न चाहिँ कहाँ गरेँ भन्दाखेरि, अहिले यो गठबन्धन अप्राकृतिक भयो, सिद्धान्त नमिल्नेहरू बिचमा चाहिँ आफ्नो सत्ता स्वार्थ पुरा गर्नका लागि गरिएको गठबन्धन हो भनेर आलोचना भइरहेको छ। त्यसो भए मानवाधिकारको दृष्टिकोणले, लोकतन्त्रको दृष्टिकोणले त्यो आँखाबाट हेर्दाखेरि यो अहिलेको गठबन्धन चुनाव जित्नमै केन्द्रीकृत भइरहेको छ, यो कुनै देश र जनताको लागि होइन भनिएको छ। यो मानवाधिकार र लोकतन्त्रमाथि हनन हुने कुनै पनि काम भएको छैन। त्यस भए त सिधै यही बुझौँ। गठबन्धन गर्दैमा चाहिँ मानवाधिकारको दृष्टिले मानवाधिकार हनन हुँदैन, तर गठबन्धन गर्दाखेरि त्यहाँ भित्रका गतिविधिहरूले कतिपय कुराहरूमा मानवाधिकार पर्दो पर्ला नि। मानवाधिकारलाई हनन नहोला, तर लोकतन्त्रको आँखाबाट हेर्दा त फेरि फरक पर्ला। फेरि हाम्रो लोकतन्त्र भनेको समावेशी लोकतन्त्र हो होइन। समावेशी लोकतन्त्रको हामी कुरा गरिरहेका छौँ। समावेशी लोकतन्त्रको कुरा जस्तो अहिले म एउटा उदाहरण दिन्छु। गठबन्धन जस्तो हाम्रो चाहिँ के हुन्छ भने स्थानीय निकायको प्रमुख र उपप्रमुख मध्ये होइन, अध्यक्ष र उपाध्यक्ष अथवा मेयर र उपमेयर मध्ये एउटामा महिला उठाउनै पर्छ हरेक दलले भन्ने छ। तर गठबन्धनका दलहरूले अहिले के गर्दै भन्दाखेरि कतिपय ठाउँमा चाहिँ नि हामी छुट्टा छुट्टै गठबन्धन गर्ने एउटै बन्ने, अनि छुट्टा छुट्टै चाहिँ नि के गर्ने भन्दाखेरि छुट्टा छुट्टै दल हो भने फेरि दर्ता गर्ने बेलामा चाहिँ चुनाव लड्ने बेलामा सँगै लड्ने, सँगै भोट माग्ने। अनि उम्मेदवारी दर्ता गरेर चाहिँ होइन म छुट्टै दल हुँ, म छुट्टै दल हुँ, त्यसकारण हामीलाई चाहिँ महिला अनिवार्य छैन भन्ने दुवै ठाउँमा पुरुष चाहिँ नि दर्ता गर्ने। यसले चाहिँ लोकतन्त्रभित्र लोकतन्त्रलाई कतै न कतै कुनै न कुनै रूपमा
हानि पुर्याउँछ। त्यसैले मैले के भने गठबन्धन गर्नु नै चाहिँ लोकतन्त्रको चाहिँ नि ऊ होइन, तर गठबन्धन गर्दाखेरि उत्पन्न हुने गतिविधि जुन छन् नि त्यसको परिणामहरू जुन आइराखेको छ, जस्तो उदाहरणको लागि अहिले मैले भनेको जस्तो महिलालाई चाहिँ उम्मेदवार हुनबाट वञ्चित गरियो, त्यस्ता कुराहरूमा चाहिँ त्यो चाहिँ गठबन्धनको परिणतिले ल्याएको चाहिँ लोकतन्त्रमाथिको कुनै न कुनै त्यसो भए लोकतन्त्रले कुनै न कुनै ढङ्गबाट या यो गठबन्धनले अप्राकृतिक भनौँ है, विचार मिल्ने बिचमा भयो त त्यसलाई प्रश्न गर्न मिलेन, त्यो चाहिँ राजनीतिक भाषा हो वास्तव। तर यसमा चाहिँ विचार नमिल्नेहरू बिचमा भएको गठबन्धनले केही न केही फरक त पार्छ, प्रभाव पार्छ, स्खलित बनाउँछ, यही बुझौँ होइन त। ल अर्को प्रश्न गएँ मैले। मानवाधिकारको दृष्टिले हेर्दा चाहिँ धेरै बातको विषयमा कुरा मैले गर्छौँ, लोकतन्त्रको कुरा नागरिकका अधिकार र उसका कुरा गर्ने भएको हुनाले हामी त्यतापट्टि त्यो एङ्गलबाट मात्रै बढी व्याख्या गर्छौँ। ल ठिक छ, अब मैले तपाईँलाई जस्तो अब यहाँ अहिले उम्मेदवारहरू चाहिँ दलहरूले उठाइरहेका छन्, यो अहिलेको जुन उम्मेदवारहरू उठाइरहेको अवस्थामा कतिपय सन्दर्भमा पैसा नभए जित्नै नसक्ने भनेर जो उम्मेदवारी दिएको या चाहिँ भनौँ या टिकट दिएको व्यक्ति फिर्ता हुनुपर्ने अवस्था पनि छ। हामी कहाँ अभ्यास भएको यो लोकतन्त्रको एउटा चाहिँ अहिलेको आवधिक निर्वाचन चाहिँ अलि पुँजीपतिहरूले जित्ने खालको भएछ क्या? त्यो देखिन्छ। त्यो किन देखिन्छ भन्दाखेरि हामीले केही समय अगाडि पनि हामीले पहिलेदेखि पनि चर्चामा सुनिरहेको, त्यसमाथि केही नेताहरूले गर्वका साथ हामीले यति खर्च गऱ्यौँ चुनावमा, तपाईँ सक्नुहुन्छ भनेर चाहिँ नि भनेको पनि हामीले चाहिँ भिडियो क्लिपहरू सुनिरहेको छौँ, देखिरहेका छौँ। र धेरैले चाहिँ निर्वाचन महँगो हुँदै गयो भनिरहेका पनि छन् र निर्वाचन आयोगले पनि त्यसलाई नियन्त्रण गर्नलाई कतिपय चाहिँ सिलिङ तोकिदिएको पनि अवस्था छ, तर त्यो सिलिङभित्र अहिले कोही पनि बसिरहेको अवस्था छैन। यसले चाहिँ यो जुन पैसो निर्वाचनमा अत्यधिक पैसोको चाहिँ नि खेल भइराखेको छ, पैसो बगार्ने काम भइरहेको छ, पैसाकै बलमा चुनाव जित्ने कामहरू जुन भइरहेको छ, यसले चाहिँ लोकतन्त्रलाई कुनै न कुनै रूपमा प्रहार गर्छ। यसले चाहिँ लोकतन्त्रको निष्पक्ष भयरहित रूपमा वातावरणमा निर्वाचन सम्पन्न गर्ने कुरालाई पनि प्रभाव पार्छ एउटा। अर्को के हुन्छ भने मतदाताको स्वतन्त्रतालाई पनि कुनै न कुनै रूपमा त्यसले प्रभाव पार्छ, किन हाम्रा सबै मतदाताहरू सचेत छैनन् होइन। लोभमा सामान्य लोभहरूले गर्दा उहरूले पनि एकदम गरिबहरू छन्, गरिब जनता छन्, गरिब जनतालाई कुनै आर्थिक या कुनै किसिमको प्रलोभन पारेर सकिने भयो, भोट तान्न खोजिरहेका छन्। एक्ज्याक्टली। त्यसकारण त्यसले चाहिँ पनि कहिलेकाहीँ चाहिँ परिणाममा प्रभाव पार्दैन। एउटा जित्न पर्नेले चाहिँ नि नजित्न पर्ने जित्ने एउटा त्यो हुन सक्छ। त्यो अघि हामीले गठबन्धनको विषय कुरा गऱ्यौँ नि, यसमा मैले अलिक व्यवस्था तपाईँले ल्याएँ, तैपनि गठबन्धनले गर्दाखेरि पनि जनताले कुन पार्टीलाई मन पराउँछन् कुन पार्टीलाई मन पराउँदैन भनेर निष्पक्ष रूपमा छान्न पाउने अधिकार त संविधान भयो। त्यो चाहिँ भयो, त्यो चाहिँ एक्ज्याक्टली यहाँले त्यसरी जोड्नुहुन्छ भने चाहिँ फेरि, किनभने यहाँ पार्टीको भन्दा नि गठबन्धनको भयो, दुवैले गठबन्धन गरे, सानो ठुलो होइन, दुईटा गठबन्धन गरिसके पछाडि त कुन पार्टी चाहिँ लोकप्रिय छ, कुन पार्टीका नेतालाई या मन पराउँछन् जनताले भन्ने किसिमको स्वतन्त्र अधिकार त त्यो हनन भयो। व्यक्ति चुन्ने त अझ झनै हनन भयो होइन। त्यो हिसाबले छ। अर्को चाहिँ यो मतदाताको कोणबाट मात्रै होइन, म अर्को कोणबाट पनि भन्छु, यो पैसाले निर्वाचनमा चाहिँ पैसाकोले चाहिँ नि उ गर्दाखेरि चाहिँ प्रभाव पार्दाखेरि चाहिँ जो पैसा छैन नि, साँचो सच्चा सहज साँचो उम्मेदवार थियो, राम्रो उम्मेदवार थियो, असल उम्मेदवार थियो, जनताको पक्षमा काम गर्ने उम्मेदवार थियो, तर उसले के गर्न के हुने भयो, अब पैसो उसो छैन भने उसले चुनाव हार्न सक्ने सम्भावना देखियो। अब त्यसो भए पार्टीहरूले पनि जोसँग पैसा छ भनौँ या पुँजी छ त्यसैलाई टिकट दिने सम्भावना त रह्यो नि होइन। त्यो देखियो, त्यो चाहिँ देखियो, त्यो चाहिँ किनभने मिडियाहरूमा पनि आइरहेको छ। यद्यपि हामीसँग त्यसको प्रमाण छैन, प्रमाण नभए हामीले तोकेर फलानु ठाउँमा भन्न चाहिँ सकिँदैन। तर मिडियाहरूको चाहिँ हामीले अनुगमन गर्दाखेरि, मिडिया मोनिटरिङ गरेर पनि राष्ट्रिय मानवाधिकार आयोगले हामी हेर्छौँ, त्यो हेर्दाखेरि अनि प्रचार शैली हेर्दाखेरि होइन त्यो देखिन्छ। र निर्वाचन के अरे उसमा पनि के भनिन्छ भन्दाखेरि असल उम्मेदवार जित्न सक्ने उम्मेदवारलाई मैले टिकट दिने चाहिँ क्राइटेरियाहरू हेरियो त्यहाँ कतिपय दलहरूको, कसलाई दिने त भन्दाखेरि जित्न सक्ने उम्मेदवार। भनेपछि तपाईँले त कसलाई टिकट दिने भन्ने सम्बन्ध राम्रोसँग अनुगमन गर्नुभयो होइन। त्यो अनुगमन गर्दाखेरि चाहिँ के को आधारमा बढी टिकट दिने रहेछ त्यो चाहिँ भन्न चाहिँ जित्न त्यो अमूर्त छ चाहिँ जित्न सक्ने भनेको अब पपुलर भोटले पनि जित्न सक्ने भन्ने एउटा अर्थता लाउन सकिन्छ। तर त्यसभित्र कुनै न कुनै लुकिएको विषय चाहिँ के हुन सक्छ भने जसले पैसा खर्च गर्न सक्छ त्यसलाई टिकट दिने भन्ने पनि कुनै न कुनै रूपमा चाहिँ त्यहाँभित्र लुकेको आशय चाहिँ। त्यसो भए आज पार्टीभित्र जनतामा देशमा लोकप्रिय काम गरेको लोकप्रिय नेतालाई भन्दा जसले बढी पैसा खर्च गर्न सक्छ चुनावमा या पार्टीलाई या जनतामा, त्यसैलाई चाहिँ अहिलेको यो सिनेरियो हेर्दा यो पछिल्लो अहिले स्थानीय तहमा त्यो सम्भावना चाहिँ कति बढी छ?
अब सबै त्यस्तै भएको छ त म भन्दिनँ। सबै पार्टीको कुरा गरेको छ सबै मतदानमा। होइन, सबै पार्टीको अथवा सबै उम्मेदवारको चाहिँ त्यो त्यही नहोला, ढङ्गले चाहिँ त्यसरी नभनौँ। सबैले तर एउटै धेरै डालोमा त हाल्न मिल्दैन। हाल्न मिल्दैन। तर राइट। पक्का पनि धेरै ठाउँमा यस्तो भएको छ, धेरै उम्मेदवारहरू पैसा खर्च गर्ने हिसाबले चाहिँ नि अगाडि बढेका छन् र कतिपय अझ केसम्म सुन्नमा आएको छ भनेदेखि जोसँग पैसा छैन उनीहरू चाहिँ उम्मेदवार पाउने हुँदा हुँदै पनि होइन उनीहरू पार्टीमा योगदान छोडिदिने। जस्तो केही नेताले यस्तापट्टि यो अस्ति जुन 6 करोड खर्च गरे भनेर एकजना नेताले भन्दै गर्दाखेरि अर्को एकजना नेताको पनि सँगसँगै आएको छ, मैले पार्टीबाट टिकट पाएको थिएँ तर पैसा खर्च गर्न नसकेको हुनाले मैले सांसदको टिकट छोडेको हो भनेर एउटा पार्टीको ठुलै नेताले भन्नुभएको छ। त्यही सेरोफेरोमा 2टा भिडियो क्लिप्सहरू बाहिर आएका छन्। एकजनाले 6 करोड खर्च गर्ने भन्ने आएको छ, अर्कोले भन्नुभएको छ मलाई दिएको टिकट मैले पैसा खर्च गर्न नसकेको कारणले चाहिँ सक्दिनँ भन्ने गरेर मैले आँट नगरेर छोडेको हो। तपाईँहरूले मोटामोटी रूपमा ठ्याक्कै आँकडा त निकाल्नु भएको छैन होला, तर तपाईँहरूले मोटामोटी हेर्दाखेरि चाहिँ एउटा चाहिँ राजनीतिक पृष्ठभूमिबाट आएको सिद्धान्त लिएको विचार लिएको नेतालाई टिकट दिएको चाहिँ कति पाउनु भयो, या व्यापारी पृष्ठभूमिको या गुन्डा पृष्ठभूमिको ठेकेदार पृष्ठभूमिको डन पृष्ठभूमिको यो त कहिले दबाव प्रभाव लिएर पनि पार्टीभित्र चाहिँ भनौँ या चाहिँ त्यसरी पनि टिकट लिएको पनि कतिपय पाइन्छ, त्यो सुनिन्छ। कतिपय ढङ्गमा अर्को पार्टीबाट तत्काल परित्याग गरेर टिकट लिएको पनि देखिन्छ, किनकि त्यहाँ असन्तुष्ट भएपछि। यसको छिरोफारो चाहिँ यसमा तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? अब हामीले त्यसरी त्यो ढङ्गबाट चाहिँ मानवाधिकार आयोगले छुट्टै अध्ययन चाहिँ गरेका छैन। हामीले चाहिँ नि यी विषयमा चाहिँ अलिकति मिडियाहरूमै आएको कुराबाट एउटा खालको धारणा बनाउने हो, यसमा छुट्टै उ चाहिँ छैन। तर सरसर्ती बाहिर आएका कुराहरूले पनि चाहिँ देख्न चाहिँ देखिन्छ। सिद्धान्तनिष्ठ मान्छेभन्दा अथवा जनप्रिय मान्छेभन्दा पनि पैसो चाहिँ नि पहुँच भएको मान्छेले चाहिँ बढी चुनावमा चाहिँ नि मुहाली भएको देखिन्छ। यही देखिन्छ नि निर्वाचनमा चाहिँ उम्मेदवारहरूलाई हेलिकप्टर चढेर चाहिँ नि गएकोले कति पैसा खर्च गरे, त्यो पैसा कहाँबाट आउँछ भन्ने त देखिन्छ नि त, होइन? त्यो ढङ्गले खर्च गरे। हामी कहाँ निर्वाचन प्रणाली पनि सुधार गर्नुपर्ने अवस्था छ भन्छन्, कतिपय सन्दर्भमा निर्वाचन प्रणाली नै हाम्रो खराब छ भन्छन्, यो तपाईँलाई लाग्छ कि लाग्दैन? निर्वाचन प्रणाली चाहिँ अब आफैमा खराब त हुँदैन, हरेक चिज आफैमा खराब हुँदैन। हेर्नुहोस् होइन, अब निर्वाचन प्रणाली कस्तो चाहिँ देखियो, समावेशी बनाउन खोजिया हो, सबैलाई समेट्न खोजिएको हो। गर्न खोजिएको वास्तवमा के हो भन्दाखेरि एउटै मात्रै दल चाहिँ हाबी नहोस् भन्न खोजिया हो, अनि एउटै मात्रै वर्ग एउटै मात्रै समूहको पहुँच नहोस्, समावेशी हो, दलित होस्, महिला होस्, अपाङ्ग होस्, जनजाति होस्, सबै होस् भन्न खोजिएको हो मिश्रित त्यो निर्वाचन प्रणालीबाट त्यो ल्याएर। तर त्यसको चाहिँ हामीले यसो हेर्दाखेरि अहिले अलिकति हेर्दाखेरि चाहिँ यो प्र्याक्टिसमा जाँदाखेरि चाहिँ कस्तो देखियो भनेदेखि यो निर्वाचन प्रणालीबाट कुनै एउटा दलले चाहिँ सरकार बनाउन नसक्ने हो कि भन्ने देखियो। यो चाहिँ स्थानीय तहमा त अब त्यस्तो खालको अवस्था आउँदैन, त्यहाँ सरकार छुट्टै 50% बनाएर सरकार बनाउन नपर्ने भएको हुनाले त्यो समस्या छैन। तर जुन चाहिँ नि प्रदेश र चाहिँ नि सङ्घीय उसमा चुनावमा आउँदाखेरि चाहिँ यो अवस्था चाहिँ सिर्जना भयो। यसले चाहिँ हामीलाई कता कता अस्थिरतातर्फ लैजान्छ, र अस्थिरता भनेको चाहिँ मानवाधिकारको दृष्टिले भन्दाखेरि पनि त्यति राम्रो स्थिति होइन। जति स्थिर भयो त्यति मानवाधिकार, सरकार स्थिर भयो, राजनीतिक स्थिर भयो, मानवाधिकारको अवस्थामा पनि त्यत्तिकै सुधार आउँछ र देशको विकास पनि त्यही ढङ्गले हुन्छ भन्ने। अब यो स्थानीय तहको निर्वाचन स्वच्छ पारदर्शी भयरहित वातावरणमा हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँहरू? अब अहिले कतिपय सन्दर्भमा देखियो क्या, पहिलो धाँधली गरेर मतपत्र स्यातेर पनि चुनाव जितेको त्यो पनि परिदृश्य हाम्रो अगाडि अहिले पनि सर्लङ्ग छ। विगतको हेर्दाखेरि केही घटनाहरू घट्न सक्ने सम्भावनाहरू छ, तर घट्दै नघटिकन अहिले हामीले हुँदैन यो चाहिँ नि स्वतन्त्र निष्पक्ष र धाँधली रहित हुँदैन भनेर अहिले किटान गरिहाल्ने अवस्था चाहिँ भएको छैन। तर हामीले त्यसलाई चाहिँ शङ्काको घेरामा चाहिँ राख्नुपर्छ, किन हिजै उम्मेदवारी दर्ता गर्ने क्रममा पनि 1-2वटा जिल्लाहरूमा झडप भएका घटनाहरू चाहिँ नि आइरहेका छन्, र उम्मेदवार दर्ता गर्ने नै क्रममा पनि त्यो तामझाम हेर्दा आदि इत्यादि हेर्दा भिडभाड हेर्दाखेरि भोलि झडप नहोला भन्न सकिन्न। जने प्रचार प्रसारको क्रममा भयो, आमसभाहरू गर्ने क्रममा भयो, जस्तो हिजै पनि चाहिँ कतिपय ठाउँमा चाहिँ नि सुरक्षाकर्मीलाई चाहिँ धौधौ पर्यो त्यो भिड कन्ट्रोल गर्न, एकै समयमा चाहिँ होइन, एकै समयमा चाहिँ उम्मेदवारी दर्ता गर्न, त्यो अगाडि बुथ कब्जा गर्ने विभिन्न किसिमका त्यस्ता षड्यन्त्र पनि भयो नि। योभन्दा अगाडि 64तिर पनि भयो, 70तिर त्यो भयो भन्ने बाहिर आयो। यो पालि अब हुन त एउटा मूल्याङ्कन नै हो होइन, अहिलेको तपाईँहरूको एउटा मूल्याङ्कन हेर्दाखेरि त्यस्तो किसिमको
अवस्था सिर्जना हुने सम्भावना छ कि छैन? होइन अहिले त्यही नभनौँ हामीले सुरक्षा निकायहरूसँग पनि छलफल गरेका छौँ यो विषयमा होइन। आयोगमा बोलाएर चाहिँ नि नेपाल प्रहरी अनि नेपाली सेना होइन सशस्त्र प्रहरी राष्ट्रिय अनुसन्धान विभाग लगायतका सुरक्षा निकायलाई बोलाएर पनि हामीले शान्ति सुरक्षाको अवस्था के छ कसरी गरिरहनु भएको छ तयारीको विषयमा राष्ट्रिय मानवाधिकार आयोगले जानकारी लिएको छ र उहाँहरूको तयारी ठिकै छ गरिरहनु भएको चाहिँ छ। तथापि त्यो हुँदाहुँदै पनि हाम्रो सुरक्षा निकायको चाहिँ तयारी चाहिँ छ त्यो तयारीभन्दा पनि बढी चाहिँ नि राजनीतिक दलहरूले होइन चाहिँ नि बल प्रयोग गर्न सक्ने स्थिति चाहिँ अहिले पनि चाहिँ नि यो तपाईँले सुरक्षाकर्मीको कुरा उठाइहाल्नुभयो, यो एउटा तपाईँलाई सोध्न उपयुक्त हुन्थ्यो नि प्रश्न। तर अहिले चाहिँ जो पहिलो पृष्ठभूमिमा रहेर मतदाताहरूलाई सुरक्षा प्रदान गर्ने सुरक्षाकर्मीहरूको तलब भत्ता भन्दा नि भत्ता र खाजा खर्च कटौती गरिएको विषय बाहिर आयो। यसमा चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? यो विषय कस्तो हो? यो विषयमा हामीले निर्वाचन आयोगसँग पनि छलफल गऱ्यौँ। निर्वाचन आयुक्त राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष सदस्य र निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त लगायतसँग बसेर नै हामीले छलफल गऱ्यौँ र यो विषय के हो भनेर हामीले उठाएको छौँ। त्यस्तो खालको कुरा होइन, जो मिडियामा आएका कुराहरू हुन्थे त्यस्तो हुँदैन, हामी गर्छौँ भनेर भन्नुभएको छ। यद्यपि त्यो भन्दै पनि खास गरी यो दुर्गम क्षेत्रमा खटिने सुरक्षाकर्मीहरूको चाहिँ नि सेवा सुविधा लगायतका कुराहरूमा क्वेसन हिजो पनि आएको हो होइन, आज पनि देखिन्छ भुइँमा सुत्न पर्ने होइन। हुन त त्यो सुरक्षाकर्मीको मात्रै निर्वाचन सम्पन्न गराउने कर्मचारीले पनि बिचरा त्यो निर्वाचन सम्पन्न गराउने कर्मचारीहरूलाई भत्ता छ, खाजा खर्च छ, तर सबभन्दा अलिकति रिस्क मोलेर चाहिँ सुरक्षा प्रदान गर्ने सुरक्षाकर्मीहरूको कटौती गर्नु भनेको मानवाधिकारको हननमा पर्छ पर्दैन? बिल्कुलै छ, त्यसमा छ। त्यो कुरा हामीले चाहिँ भनेका छौँ र यो कस्तो रहेछ भने दुईवटा छुट्टै निकायले त्यो काम गर्ने भएको हुनाले पनि निर्वाचनको पट्टिको चाहिँ निर्वाचन आयोगले गर्ने होइन, कर्मचारीपट्टिको चाहिँ सुरक्षापट्टिको चाहिँ सरकारले गर्ने भएको हुनाले अलिकति त्यो समस्या रहेछ। भिन्न भिन्न निकाय भएको हुनाले त्यो कुरालाई समान गर्नुहोस् तपाईँहरूले प्रश्न उठाउँदा के भनेका छौँ? त्यस्तो खालको चाहिँ समस्या हुँदैन, समस्या हुँदैन भनेर चाहिँ भनेको छ। हामीले सुरक्षा निकाय पनि माथिल्लो तहकाहरूलाई बोलाएर चाहिँ यो विषयमा तपाईँहरूको छलफल गर्नुहोस् भनेर हामीले भनेका छौँ। मलाई लाग्छ त्यो समस्या चाहिँ सल्टेला। यद्यपि हाम्रो भौगोलिक अवस्था आदि इत्यादिको कारणले जुन दुःख पाउने ऊ गर्ने होइन हुन्छ त्यो चाहिँ स्थिति छ। जस्तो कतिपय कुरा बाध्यता पनि हुँदो रहेछ। हामीले राष्ट्रिय मानवाधिकार आयोगले अघिल्लै निर्वाचनको अनुगमन गरेर 74को निर्वाचनको अनुगमन गरेर यो स्कुलहरूमा चाहिँ ऊ नराख्नु न, टिचरलाई चाहिँ निर्वाचन अधिकृतमा नखटाउनुहोस्, स्कुलहरूमा चाहिँ नि मतदान केन्द्र नराख्नु, जसले गर्दा चाहिँ पठन पाठन चाहिँ ठप्प भयो। हप्तौँदेखि चाहिँ यी कामहरू भए बालबालिकाको प्रयोग, बालबालिका त अब निर्वाचन आयोग दलहरूले प्रयोग गरिरहेछन्, ती कामहरू नगर्नुहोस् भनेर हामीले सिफारिस गऱ्यौँ। तर सिफारिस गरे पनि अब अस्तिको मिटिङमा पनि हामीले निर्वाचन आयोगमा छलफल गर्दा विकल्पै छैन, कस्तो गाह्रो छ कि हामीले अर्को विकल्प कुनै ठाउँ निर्वाचन गराउने ठाउँ होइन पर्याप्त ठाउँहरू भएदेखि हामी किन स्कुलमा जान्थ्यौँ? तपाईँले त्यो कुरा गरिहाल्नु। मैले यसमा एउटा प्रश्न गर्न तपाईँलाई मन लाग्यो। कतिपय सन्दर्भमा चाहिँ निर्वाचन मतदान केन्द्र चाहिँ निकै टाढा भएर 5औं दिन 6औं दिन हिँड्नुपर्ने अवस्था या 5औं दिनसम्म हिँड्नुपर्ने अवस्था पनि भयो भन्ने पनि बाहिर सुनियो। यो हिसाबले चाहिँ भूगोलको हिसाबले जनसङ्ख्याको हिसाबले अहिलेको जुन मतदान केन्द्र छ त्यो चाहिँ उपयुक्त छ कि छैन? खास गरी दुर्गममा यो समस्या छ। सुगममा चाहिँ लाइन लाग्नुपर्ने समस्या छ, 5-7 घन्टा होइन। सहरहरूमा चाहिँ 4 घन्टा 5 घन्टा लाइन लाग्नुपर्ने समस्या छ भने दुर्गममा चाहिँ त्यो जानलाई चाहिँ नि मतदान केन्द्रसम्म जानलाई ठुलो समस्या छ। त्यसमा पनि ज्येष्ठ नागरिकहरूलाई बल्यबाङ्गा चाहिँ नि योङहरू त जान सक्ने भए चाहे भने, ज्येष्ठ नागरिक भए, महिला भए, गर्भवती, अपाङ्गता भएका व्यक्ति, अलिकति सामान्य बिरामीहरू भए यो वर्गलाई चाहिँ असाध्य चाहिँ नि गाह्रो छ। अब अझ कतिपय ठाउँमा त कस्तो खालको हुँदो रहेछ भनेदेखि मलाई यसले कन्फर्म भोट दिन्छ, मेरै भोटर हो भन्ने भयो भने त आफ्नो बलले पनि लाने भए यसले कसलाई भोट दिन्छ जो खुल्न चाहँदैन नि, खुल्न नचाहने उसलाई सबभन्दा गाह्रो छ। त्यो भने ऊ के भन्छ भने मतदानबाट वञ्चित हुन सक्ने स्थिति छ। त्यसैले यो हाम्रो भोट पनि 100% खस्दैन। मतदानबाट वञ्चित गराउनु या मतदान केन्द्रसम्म ल्याउने अधिकार त राज्यको हो नि हैन? त्यो बिल्कुल राज्यको, त्यो आउन सक्ने वातावरण चाहिँ राज्यले बनाउनु पर्छ। यो चाहिँ हामीले सिफारिस राष्ट्रिय मानवाधिकार आयोगले अनुगमन गरेर सिफारिस गरेका छ। यो विषयमा चाहिँ त्यो राज्यले गर्छ त, किनकि एउटा नागरिकले स्वतन्त्र ढङ्गबाट मत खसल्न पाउने अधिकारमाथि उसले भौगोलिक विकटता या चाहिँ
टाढा डिस्टेन्ट भएकै कारणले गर्दाखेरि हाल्न पाएन भने त त्यहाँ पनि मानव अधिकार हुन होला फेरि। त्यो अनन हुन्छ, त्यो चाहिँ नि मानव अधिकारको सुनिश्चितता हुँदैन त्यसले। तर अब पहिलाभन्दा मतदान केन्द्रहरू बढेका छन् भन्ने आएको छ होइन। हुन त जनसङ्ख्या नि बढेको छ, अब जनसङ्ख्या बढेको हिसाबले मात्रै बढाएको हो कि भौगोलिक चाहिँ नि दूरी कम गर्ने हिसाबले नि बढाएको हो, त्यो अब यो हामीले निर्वाचनको क्रममा हामी हेर्दैछौँ। हामीले निर्वाचन आयोगले यो विषयमा ध्यान आकर्षण गराएको छौँ, मतदान केन्द्र तोक्नुभन्दा अगाडि नै यो विषयमा गर्नुहोस् भन्नुभएको छ। र प्रमुख निर्वाचन आयुक्तले हामीलाई त्यो बैठकमा के भन्नुभएको छ भने मानव अधिकार आयोगले अघिल्लो निर्वाचनमा गरेका अघिल्लो स्थानीय तह निर्वाचन पश्चात जुन गरेका सिफारिसहरू छन् ती सिफारिसहरू अधिकांश हामीले कार्यान्वयन गरेका छौँ भन्नुभएको छ। अब त्यो तपाईँले भनिहाल्नुभयो योभन्दा अघिल्लो पटकको 74को निर्वाचनमा कुन कुन विषयमा चाहिँ दायरा मिसिएको थियो या मानव अधिकार हुन नभएको थियो र तपाईँहरूले के विषय चाहिँ निर्वाचन आयोगलाई सचेत र सजग गराउनु भएको थियो या चाहिँ सुझाव दिनुभएको थियो? अहिले हामीले जुन छलफल गरिरहेछौँ मुख्यतः यिनै कुराहरू, विद्यालयमा चाहिँ निर्वाचन केन्द्रहरू नराखौँ, शिक्षकलाई नखटाउँ होइन, स्वास्थ्य कर्मीहरूलाई चाहिँ निर्वाचनको काममा नखटाउँ योभन्दा अगाडि भनेको थियो। अब अहिले छैन भन्नुभएको छ होइन। हामीले स्वास्थ्य कर्मीलाई खटाएन भने शिक्षक पनि अलिक कम छन् के भन्ने भएको छ। हामीले अरू कर्मचारीले पुग्दैछ, हामी स्वास्थ्य कर्मी त खटाएकै छैन भन्नुभएको छ। अघिल्लो निर्वाचनमा त्यो स्थिति थियो। अनि विद्यालयको चाहिँ सकिएन, अहिले अलिकति हामीले ठाउँ भएन भन्नुभयो। त्यो विषयमा पनि हामीले चाहिँ छलफल गरेका छौँ। अब मतदान केन्द्रहरू नजिक गर्नु पर्यो भनेर भनेका छौँ। अरू कुराहरू चाहिँ अब यो शान्ति सुरक्षाका कुराहरू होइन, हिंसाका कुराहरू, अनि आचार संहितालाई आचार संहिताको परिपालना गर्ने कुरामा कडाई गर्नुहोस् भन्ने कुराहरू गरिरहेको छौँ। त्यो कुरामा त निर्वाचन आयोगले नि पटक पटक बोलिरहेको छ बोल्न चाहिँ, तथापि चाहिँ निर्वाचन त्यो आचार संहिताको पालनामा पनि समस्या आइरहेको छ। अर्को कुरा हामीले पैसाको कुरा पनि उठायौँ। अब समस्या के रहेछ भन्दाखेरि यो पैसाको कुरामा चाहिँ कतिपय कुराहरू चाहिँ अर्को निकायले पनि हेरिदिन पर्ने हुन्छ। जस्तो यो विषय चाहिँ पहिलो कुरो त निर्वाचन आयोगले तोकिदिन्छ, 25 लाख रुपियाँ भनेर तोकिदिन्छ। तपाईँले भनेको यही कुरालाई मैले प्रश्न गर्न लागेको थिएँ। तपाईँले जस्तो निर्वाचनको आचार संहिताभित्र रहेर दलहरूले उम्मेदवारी तयार गर्दै गर्दाखेरि त्यो आचार संहिताभित्रै बसेर यो निर्वाचन सम्पन्न होला त? किनकि 25 लाख भनेको छ होइन, त्यस्तै लाग्छ मलाई। तर अब मलाई के लाग्छ भन्दाखेरि त्यो हुन्छ जस्तो लाग्दैन। त्यो पैसोमा अथवा निर्वाचन आयोगले तोकिदिएको पैसोमा हुन्छ जस्तो लाग्दैन। तर कसैले पनि निर्वाचन आयोगमा चाहिँ मैले त्योभन्दा बढी खर्च गरेँ भनेर भन्नेवाला छ। अब त्यो हेर्ने कसले, त्यो निकाय, मैले त्यही भएर निकायको कुरा गरेको कुरा चाहिँ के हो त भन्दाखेरि अब त्यो हेर्ने कसले र उसले त्यो बढी पैसा खर्च गर्यो भनेर त्यो प्रमाणित गर्ने निकाय चाहिँ अब अख्तियारले हात हाल्नुपर्छ यसमा भन्ने लाग्छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो पैसा कहाँबाट आयो, कसरी खर्च भयो भन्ने अलिकति त्यताबाट हेर्नु पर्यो। अथवा महालेखाले पनि त्यो कुराहरूलाई अडिट गर्दाखेरि अब अडिट गर्नुपर्छ। चाहिँ निर्वाचन आयोगमा चाहिँ तपाईँले भन्न खोजेको जस्तो यो अलिक खर्चिलो निर्वाचन प्रणाली या खर्चिलो ढङ्गको निर्वाचन भयो भन्ने एउटा गुनासो आउँदै गर्दाखेरि जो क्षमता र योग्यता भएका मान्छेहरू लुप्त भए र पैसा भएका मान्छेहरू बाहिर आएको यो समस्यालाई समाधान गर्ने एकमात्र विकल्प भनेको अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग अलि सक्रिय भएर अघि बढ्नु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्पत्ति शुद्धिकरणहरू छ होइन। त्यो सम्पत्ति शुद्धिकरणले चाहिँ पनि त कतिपय यो पैसा तिम्रो कहाँबाट आयो, कसरी खर्च भइराखेको छ भनेर चाहिँ हेर्नु पर्यो होइन। र चाहिँ नि अब गरेको छ क्या, केही कुरा गर्न खोजेको छ। तर यो के भन्दाखेरि हुन त यो सिम्बोलिक रूपमा मैले प्रयोग गरे हो, नेताहरूले ठ्याक्कै त्यही शब्द भन्न खोजे होइन। जहिले पनि कानुनभन्दा अगाडि चाहिँ चोर हुन्छ भन्छन् क्या। कानुनको कानुन बन्यो, कानुन चाहिँ के हुन्छ भने जहिले जब मान्छेले बदमासी गर्छ अनि त्यो बदमासीलाई रोक्न पछि कानुन बन्छ भनिन्छ जहिले पनि। अब राजनीति भइसकेपछि मात्रै कानुन बन्यो। त्यसकारण चाहिँ के हो भने सधैँ एक कदम अगाडि राजनीतिक दलहरू सधैँ एक कदम, निर्वाचन आयोगले गर्न खोज्छ एउटा चाहिँ गराउन खोज्छ, पछाडि आइरहेको हुन्छ, उनीहरू पछाडि आइरहेको हुन्छ। त्योभन्दा राजनीतिक दलहरू नेताहरू कता कताबाट बैंकिङ गर्नुपर्छ, ब्याङ्कबाट खर्च गर्नुपर्छ भन्छ। उसले भने त्यो ब्याङ्कबाट खर्च गरिदिन्छन्। निर्वाचन आयोगले जति सिलिङ तोकिदिएको छ त्यो ब्याङ्कबाट खर्च गरिदिन्छन्। अरू चाहिँ के गर्छन् भन्दाखेरि उसमा खर्च गर्छन्। अनि अर्को अहिले निर्वाचनमा अर्को समस्या के छ भन्दाखेरि यो बडा गाह्रो, निर्वाचन आयोगको पनि गाह्रो हामी बुझ्छौँ कतिपय ठाउँमा। गाह्रो चाहिँ के छ भने यो जति पनि पैसा खर्च भइराखेको छ सिनमा भएको खर्चलाई चाहिँ त अलिकति तिमीले कहाँबाट कसरी खर्च गर्यौ, कहाँबाट किन बढी खर्च गर्यौ भनेर, तर अधिकांश पैसा अनसिनमा खर्च भएको छ, टेबुल मुनि खर्च भएको छ। त्यसो भए अहिलेको आर्थिक, मैले तपाईँलाई यो अर्थ सम्बन्धी एउटा प्रश्न गरिहालेँ, अहिले देशमा जुन किसिमको आर्थिक सङ्कट उत्पन्न भयो यो सङ्कट उत्पन्न हुनमा पनि अहिले निर्वाचन सन्निकट छ। त्यसो भए दलहरू चाहिँ चुनावी खर्च जो गर्न लागे त्यसले गर्दा अलिकति आर्थिक चाहिँ
लुप्त भयो या आर्थिक अवस्था योजना भयो भनेर पनि एउटा आलोचना गरे, यो चाहिँ सत्य हो कि होइन? अब यसले चाहिँ अर्थशास्त्रले भन्ने विषय हो। तपाईलाई सोध्ने प्रश्न थिएन होला, तपाईको भ्यूमा चाहिँ के लाग्छ? म एउटै कुरा चाहिँ म के भन्छु भने निर्वाचन महँगो हुँदै गयो, खर्चिलो हुँदै गयो, अति खर्चिलो हुँदै गयो र राज्यले धान्न यही प्रकार प्रकृतिको निर्वाचन गर्दै जाने हो भने राज्यले धान्न नसक्ने हुन थालिसक्यो। त्यसैले अब निर्वाचन पनि के गर्नुपर्छ भने डिजिटल माध्यममा जानुपर्छ, यी भोटिङ गर्नुपर्छ। यो यो प्रचार प्रसार पनि सामाजिक सञ्जालको माध्यमबाट अनलाइनबाट गर्ने, अनलाइनबाट भोट माग्ने त्यो गर्नु पर्यो अब, होइन? मोबाइलबाट भोटिङ माग्ने, भोट माग्ने। अब यो चाहिँ यो ढङ्गको चाहिँ शान्ति सुरक्षाको चाहिँ तयारी गरेर यो ढङ्गको चाहिँ 1 लाख तक त म्यादी प्रहरी मात्रै लिएको छ अहिले, होइन? त्यसको खर्च भनौँ, अरू कर्मचारीको खर्च भनौँ, अनि कर्मचारीलाई नियमित पैसाले भएन, भत्ता दिनु पर्यो, त्यो खर्च भनौँ, अनि मतदान के अरे केन्द्रको कुराहरू भए, त्यसपछि चाहिँ मतपत्र छाप्ने कुराहरू भए, ढुवानीका कुराहरू भए, यो यति हेलिकप्टरबाट लानुपर्छ धेरै ठाउँमा चाहिँ मतदानको चाहिँ सामग्रीहरू, मान्छेहरू। होइन, अलिकति इमान्दार कार्यकर्ता त त्यसै पनि हतोत्साहित हुने नै भयो नि। तिमी 6 करोड खर्च गर्न सक्छौ भने निर्वाचनमा उम्मेदवार घोषणा गर, होइन भने गराउनै खोजिआयो। त्यो उहाँले जसले बोल्नुभयो त्यो यसो हेर्दाखेरि उहाँको आशा हेर्दाखेरि हतोत्साहित गराउन खोजेकै देखिन्छ। मै लड्छु तिमीहरू सक्दैनौ भन्ने ढङ्गले बोल्या देखिन्छ। मैले 6 करोड खर्च गरेँ, तिमीसँग 6 करोड खर्च गर्न सक्ने हैसियत ल्याएको छ त भनेर प्रश्न गरिसके पछाडि इमान्दार पैसा नभएको या निष्ठाको राजनीति गर्नेहरूलाई त ठुलो किसिमको आँच आएन? ठुलो किसिमको आँच आयो। यो चाहिँ मानव अधिकारका लागि ठुलो चुनौती हो। कसरी समस्याको हल गर्नु चाहिँ तपाईँहरू? अब होइन, यसलाई त के हो, तपाईँहरूको कारण त आयो चुनौती। निर्वाचनको प्रणालीलाई सुधार गर्नुपर्छ र निर्वाचन प्रणाली सामान्य सुधार गर्ने कुरामा पनि फेरि गर्दै गयो राजनीतिक दलहरू नै तयार छैन। राजनीतिक दलहरू सहमत नभइकन निर्वाचन आयोगले मात्रै गर्न सक्दैन। हाम्रो कानुनी कसा छन् भने र हरेक ठाउँमा एउटा पुच्छर झन्ड्याइदिया हुन्छ, राजनीतिक दलसँगको सहमतिमा भनेर भने हुन्छ। यतिसम्म छ कि निर्वाचन आयोगले चाहिँ 5 वर्ष भए त निर्वाचन तोक्न पाउनुपर्छ नि, मध्यावधि निर्वाचन पो निर्वाचन आयोगले गर्न पाउँदैन। 5 वर्ष भएपछि निर्वाचन तोक्नलाई सरकार चाहिन्छ, निर्वाचन आयोगले तोक्न पाउनु पर्यो नि। 5 वर्ष भइसकेपछि निर्वाचन त्यस्तो कानुन बनाइदिनु पर्यो नि। त्यो विषयमा भव्य छलफल भयो तर राजनीतिक दलहरूले चाहेन निर्वाचन आयोगलाई दिन। उनीहरूले के गरे, होइन निर्वाचन सरकारले तोक्ने भने फेरि सरकारतिरै राखे। जुन विषयको निर्णय पुग्न पनि राजनीतिक पार्टीहरूसँग छलफल गर्नै पर्यो, अनि त्यसको लागि दलहरू तयार छैनन्। अहिले यी भोटिङमा जान चाहिँ निर्वाचन आयोग तयार छ। मैले बुझे अनुसार मिडियाहरूमा आएको अनुसार चाहिँ नि यी भोटिङमा जान तयारको छैन, दलहरू तयार छैनन्। दलहरूको देख्यो त त्यो चाहिँ नि उसमै पनि चाहिँ नि के अरे आफ्नो आन्तरिक चुनाव छैन, त्यो चाहिँ नि पार्टीभित्रको, होइन? महाधिवेशनमा समेत उहाँहरूको चाहिँ 9 दिन 10 दिन लाग्यो मतगणना गर्नलाई चाहिँ, त्यसमा समेत उहाँहरूले चाहिँ त्यो यी भोटिङ गर्नु भएन, त्यसमा समेत विश्वास छैन उहाँहरूलाई। अनि यो अर्को चाहिँ यो आम निर्वाचनमा त उहाँहरूले त चाहिँ नि त्यो यी भोटिङमा जाँदै जानुहुन्न। हामीले चाहिँ नि अघिल्लो पटक को निर्वाचनमा काठमाडौँ प्रदेश क्षेत्र नम्बर 1 मा यी भोटिङ गरिएको एउटा प्रदेशमा स्याम्पलिङ यो वर्ष गरौँ त भनेर, होइन? त्यो तुरुन्तै निर्वाचनको ऊ पनि आइहाल्यो र त्यसरी गर्दा अब मलाई लाग्छ यो चाहिँ नि एउटा नमुनाको रूपमा यो पटक गर्यो, अर्को पटक धेरै उसमा हुन्छ भने अहिले त्यही पनि हरायो। जसरी यी भोटिङ गर्यो भने त नेताहरू घर घरमा गएर जनतालाई प्रलोभन देखाउने या कुनै किसिमको आर्थिक भनौँ या कुनै न कुनै किसिमको आश्वासन बाँड्ने र झुटा सपना बाँड्न नि पाएनन्। जनतालाई जुन नेता ठिक लाग्छ त्यसलाई भोट हाल्छ, सिद्धियो, होइन त? हो त। यो भोटिङ गर्ने उनीहरूले चाहिँ सामाजिक सञ्जालबाटै चाहिँ नि अहिले त सामाजिक सञ्जाल यस्तो सशक्त भइरहेछ, सामाजिक सञ्जालबाट प्रचार प्रसार गर्ने अथवा अनलाइन उसबाटै प्रचार प्रसार गर्ने, आफ्नो वेबसाइट खोल्ने, वेबसाइटबाट प्रचार प्रसार गर्ने, मोबाइलहरू छन् मोबाइलमा म्यासेजको माध्यमबाट प्रचार प्रसार गर्ने। यो भयो भने झडप पनि हुँदैन, शान्ति सुरक्षा गर्नु। यो दलहरूको घोषणापत्रको कुरा गरौँ न। अहिले दलहरूले जसरी घोषणापत्र जारी गरे नि, त्यो घोषणापत्र हेर्दाखेरि त लाग्छ कतिपय सन्दर्भमा दलहरूसँग यस्ता सपना छन् कि देश परिवर्तन गर्ने जादुको छडी नै छ जस्तो लाग्छ, ताकि त्यति धेरै महत्त्वकांक्षी घोषणापत्र जारी भएका छन्। ती घोषणापत्र तपाईँले सरस्वती हेर्नुभयो, कस्तो लाग्यो? अब घोषणापत्रमा हामीले मुख्यतः विकास निर्माणका कुराहरू त छँदैछन्, हामी त्यो यहाँले भनेका कुराहरू देखिन्छ। हामीले अलिकति मानव अधिकारको दृष्टिकोणबाट हेर्ने गर्छौँ, हामी चाहिँ सामान्य त्यही कोणबाट हेर्छौँ। यद्यपि विकास निर्माण अथवा राजनीतिक दलले जे आश्वासनहरू बाँडेका छन् ती कुनै न कुनै रूपमा मानव अधिकारका जोडिएकै हुन्छ। सवाल मानव अधिकार जोडिएको होइन, मानव अधिकारै हो, विकासको कुरा मानव अधिकारै हो, होइन? अब मेट्रो बनाउँछु भनेको छ, कुनै के बनाउँछु भनेको छ, पुल बनाउँछु भनेको छ, त्यो बनाउँछु भनेको छ, अब ती कुराहरू गरेको छैन, त्यो मानव अधिकार
मानवाधिकार बिल्कुलै त्यो बिल्कुलै हो र झुटो आश्वासन बाँड्नु पनि एक खालको चाहिँ मानवाधिकारको मान्छेलाई चाहिँ झुक्याउनु पनि एक खालको चाहिँ मानवाधिकारप्रतिको चुनौती हो र चाहिँ विकास निर्माण गर्छु भनेको काम चाहिँ गरिएको छैन गर्दिनँ भनेको काम चाहिँ गरिएको छ क्या जस्तो उदाहरणको लागि भ्यू टावर बनाउनै हुँदैन भने होइन है फेरि म त्यो अरू विकासको एउटा ऊ चाहिँ होला त्यो पनि तर जुन लेभलले त्यसलाई प्रायोरिटी दिइएको छ नि त्यो प्रायोरिटी त्यति प्रायोरिटी दिनु पर्ने हो कि होइन त्यो प्रायोरिटी चाहिँ शिक्षामा स्वास्थ्यमा खानेपानीमा यातायातमा ती सबै कुरा भइसक्यो त्यसकारण अब हामी भ्यू टावरतिर लाग्यौँ भन्नुहुन्छ भने भन्नु केही पनि छैन यो त उल्टो विकास भयो भनिएको छ पहिला चाहिँ टुप्पोबाट आएको जस्तो भयो टुप्पो चाहिन्छ तर फेदबाट जानु पर्यो होइन सबभन्दा चाहिँ नि जनताको घाँस बाँस कपासका कुराहरू चाहिँ जुन ठाउँमा भ्यू टावर बन्यो बनाउने हो भ्यू टावर त्यसमा चाहिँ नि बनाउनु हुँदैन भन्दिनँ अरूले भने जस्तो भ्यू टावरकै विरोध गर्नुपर्छ यो मानवाधिकार दृष्टिकोणले नि एउटा सन्दर्भमा मैले प्रश्न पनि गरेको थिएँ भ्यू टावरबाट हेर्दाखेरि त सबै गरिबका झुपडी मात्रै देखिएछन् आशा कुरा भन्ने सवालको प्रश्न गर्दा नेताहरूलाई त तितो पनि लाग्छ सबै नदेखे पनि धेरै हो किनभने भ्यू टावरबाट चढेर हेर्दाखेरि त्यस्तै देखिन्छ यी तपाईँको अरू कुरा किन चाहियो यहाँ हाम्रो धरहरा बनिरहेको छ त्यो धरहराको टुप्पामा गएर हेऱ्यो भने त्यो बागमती किनारमा बस्ती देखिन्छ होइन त्यही अलिपरतिर बागमती अलिपरतिर गनाउने त्यो बागमती चाहिँ ढल देखिन्छ होइन धुलो उडेको देखिन्छ बुङबुङ काठमाडौँमा धुलो उडेको देखिन्छ धरहरा हाम्रो चाहिँ गर्व हो पहिचान हो यसमा कुनै विवादै छैन बनाउनु पर्छ त्यो हाम्रो चाहिँ पहिचान हो त्यो एकदम राम्रो काम हो तर त्यो गर्दै गर्दाखेरि यी कुराहरू प्राथमिकतामा किन परेनन् धरहरामा चढेर के हेर्ने के को दृष्टि हेर्ने के को त्यो सुन्दरता हेर्ने भन्ने प्रश्न रह्यो नि त एक्ज्याक्टली हरियाली काठमाडौँ हेर्न पाएको भयो ठुला ठुला बाटाहरू हेर्न पाएको भयो धुवा धुलो हेर्न नपाएको भए कति राम्रो हुन्थ्यो हाम्रो उसको स्थिति हिजो एउटा हामीले इन्भाइरोमेन्ट सम्बन्धी काम कार्यक्रम गरेका थियौँ त्यहाँ इन्भाइरोमेन्टको उसले भन्नुभयो 2 साल अगाडि यो कोभिडको बेलामा काठमाडौँको चाहिँ आकाश यति मजाले खुलेको थियो कि स्वच्छ आनन्द मान्छे चाहिँ को गतिविधिले नै बिग्रिएर छ चाहिँ वातावरण अब अहिले फेरि त्यस्तै भइरहेको छ किन त भन्दा खन्या छ जताततै धुलो छ धुवा छ उच्च पल्युसन छ त्यो गाडीले त्यत्तिकै धुवा छोडेको छ यो खालको त्यो भेहिकलहरूलाई चाहिँ नि विस्थापन गर्नु पर्यो होइन त्यो इन्धनको चाहिँ गरेर चाहिँ इलेक्ट्रिक भेहिकलहरू ल्याउनु पर्यो होइन ट्रेनहरू बनाउने त्यही त कुनै भ्यालीभन्दा बाहिरको कुनै नागरिकले म राजधानी देशको राजधानी कस्तो रहेछ भनेर हेर्न आउँदाखेरि धरहराको टुप्पाबाट यो सबै निहाल्छु नि भनेर हेर्दाखेरि त तपाईँ हामीले भनेकै दृश्य देखियो भने त्यो किसिमको दृश्य देखियो भने त के साथ छ अब अहिले कतिपय ऊहरू अलिकति बाहिर सेवा सुविधा भएको मान्छेहरू काठमाडौँ बस्न चाहँदैन उदाहरणको लागि म यसो हेर्दा म पोखरातिर बस्दा थिएँ पहिला केही समय पोखराको मान्छेहरू धेरै काठमाडौँ आउन चाहँदैन बसाइसराई गर्न काठमाडौँमा त अधिकांश उसको छ नि त थोरै त छन् यहाँ तर सामान्यतया चाहिँ हरेक ठाउँको मान्छेको चाहिँ काठमाडौँमा चाहिँ घर बनाउने सपना हुँदो रहेछ म यसो बाहिरतिर अन्त अरू ठाउँमा बस्छ तर पोखरातिरको मान्छेको अलिक कम थोरैको छ अलिक कम काठमाडौँ जाने भने यहाँ यति आनन्द छ भन्नुहुन्छ त्यहाँ किनभने अलिकति सफा सुग्घर छ त्यसैले त्यो चाहिँ नबनाउने अब मेट्रो बनाउने भने चाहिँ ऊ बनाउने ती राम्रा कुराहरू तर त्यो सम्भाव्यता अध्ययन पनि गरेका छैन झुटा आश्वासन बाँड्नु पनि मानवाधिकारको हनन त हुने हैन र झुक्याउनु त बिल्कुलै मानवाधिकारको हनन अनि अहिले जसरी दलहरूले घोषणापत्रमा केही दलहरूले त अब अहिले पनि कर्णालीवासीले स्वच्छ खानेपानी खान पाएका छैनन् विद्युतको पहुँचबाट 67% नागरिकहरू बाहिरै छन् र भनेको छ घोषणापत्रमा हामी प्रत्येक नागरिकको या किसानको चाहिँ खेतबारीमा हामी बिजुलीको पहुँच पुर्याउँछौँ विद्युत पुर्याउँछौँ भनेर भनिएको छ यो जायज छ या पुरा गर्न सक्ने सम्भावना छ होइन आश्वासन बाँड्नु ठिक छ तर अब सपना देख्नु पनि ठिक छ भनिन्छ होइन तर सक्ने सपना देखौँ भन्छु म होइन 5% 10% सपना पुरा भएनन् होइन अब 20% पुरा भएनन् भने पनि हो गर्दै जाँदाखेरि गर्न प्रयास गरे बुझ्लान् सबैले विश्लेषण गरेर बुझ्ला तर हुँदै नहुने कामै सुरु गर्न नसक्ने सपनाहरू धेरै बाँडिए यो बाँड्नु चाहिँ ठिक होइन यसरी बाँड्न थाल्यौँ भने चाहिँ भोलि हामी के भन्छ भने यो सपना बाँड्ने प्रतिस्पर्धा गर्दै हामी चाहिँ भोलि चाहिँ एउटाले सपना बाँडेपछि के गर्नु पर्यो उसले चाहिँ त्यसलाई ठुलो सपना बाँड्नु पर्यो नभए चुनाव जित्दैन यसले त झन् ठुलो गर्ने छ भने अनि गरी के हुने भन्दा हुँदै नहुने खालका सपनाहरू चाहिँ बाँड्नु त घोषणापत्रहरू त पुरा नहुने नै घोषणापत्रहरू सबैले जारी गर्ला जस्तो काठमाडौँमा मेट्रो भनेर अघिल्लो पटक भन्नु मेट्रोको काम के भयो त अहिलेसम्म सुरुवात गर्दैको भएन पुरा भएन पुरा नभएन यहाँ त पुर्याएको हो उहाँले सुरु गर्नु भएको भन्ने त हुन्थ्यो नि त त्यस्तै अर्को पार्टीले अर्को घोषणापत्र बाँडेको थियो होला अब अस्ति मैले हाम्रो एकजना ललितपुरको उपमेयरको चाहिँ इन्टरभ्यू सुन्दै थिएँ एउटा टिभीमा उहाँले के भन्नु भने मेरो त 90% काम भइसक्यो र मैले गर्दिनँ भनेको काम पनि कति गरिसकेँ अब गर्छु भनेको काम पनि मैले 90%
भन्नु, मेयर कि उपमेयर भन्नु, मेयरले भन्नु। right. अब त्यो उहाँले त्यसरी गर्नुभएको छ भने त राम्रै हो, उहाँको दाबी हो त्यो। जनताले पनि त्यही ढङ्गले बुझेका छन् भने त बहुत मेयरको सुन्दर मात्रै दाबी हो कि जनताले होइन, मेयरको 90% मात्रै भएको दाबी छ हो कि भन्ने जनताले कुरा दाबी। काठमाडौँको मेयरले त्यही भन्नु होला होइन, अर्को यहाँ कागेश्वरीको मेयरले त्यही भन्नु होला, भक्तपुरकोले त्यही भन्नु होला, विराटनगरकोले त्यही भन्नु होला होइन। उहाँ रेणु दाहालको पनि त्यही चाहिँ नि दाबी छ भरतपुरमा, सब मैले एकदम चाहिँ गरेँ भन्ने। तर जनताले अनुभूति गरेका छन् भने त्यो ठिक हो उहाँहरूले भनेको। जनताले अनुभूति गरेका छैन भने कागजमा देखिएका विकासले चाहिँ आजको जमानामा विकास मानिँदैन। अधिकार भनेको चाहिँ के हो त भन्दाखेरि कागजमा देखाइने कुरा होइन, अनुभूति गर्ने कुरा हो। विकास गर्नेले भन्ने कुरा होइन कि विकासको उपभोग गर्नेले चाहिँ विकास भयो भन्ने कुरा पर्यो। त्यसैले न्याय गर्ने कुरा हामी कहिले के भन्छौँ, न्याय गर्ने कुरा चाहिँ न्याय गरेँ भनेर मात्रै हुँदैन। न्याय पाएको वालाले, एक्ज्याक्टली न्याय पाएकोले चाहिँ मैले न्याय पाएँ भन्ने अनुभूति हुनुपर्छ भनेर हामी कानुनको भाषामा चाहिँ अलिकति नेता पहिला बोल्छन् कि क्या हो, काम जनताले मूल्याङ्कन गर्ने हो, नेता आफैलाई मूल्याङ्कन गर्न, त्यो पनि त कतिको चाहिँ स्वेच्छाचारी भएन र? एउटा यो व्यक्तिवादी होइन, एउटा यस्तो आफैलाई मूल्याङ्कन गर्ने क्या। हाम्रो चाहिँ कस्तो भनेदेखि एउटा यो फिलोसफी छ कि जो जो धेरै काम गर्छ ऊ कम बोल्छ, जो धेरै बोल्छ त्यसले काम कम गर्छ भन्ने चाहिँ नि फिलोसफी छ। त्यसैले गम्भीर मान्छेहरू, काम गर्ने मान्छेहरू कम बोल्छन् भन्दा किन उसको इनर्जी नै काम कुरामै सिद्धिन्छ क्या, कुरा गर्दा गर्दै उसको इनर्जी सिद्धिन्छ काम गर्नु अनि कहाँबाट काम गर्ने एउटा। अनि अर्को त्यो धेरै बोल्ने मान्छेलाई एउटा भ्रम के हुन्छ भन्दाखेरि मैले कुराकै भरमा चाहिँ टाकटुक पारेर लटरपटर पारेर खाइहाल्छु नि, म यो नै मेरो कला हो, मसँग कुरा गर्न सक्ने क्षमता छ, यो मेरो ठुलो क्षमता हो भन्ने मान्छेलाई भ्रम हुन्छ र त्यही भ्रमको भरमा खान्छु भन्ने हुन्छ। क्षणिक रूपमा त्यस्ता मान्छेले यता कता खाएका पनि छन् होइन, तर लङ टर्ममा चाहिँ त्यो काम लाग्दैन। त्यसैले हाम्रा नेताहरू यता कता त्यस्ता भए, काम गर्ने कम, बोल्ने चाहिँ अलिकति बढी। उहाँहरूले के भनिदिनु, इमान्दार हुनुहुन्छ नेताहरू भने के भनिदिनु पऱ्यो भने ठिकै छ, दाबीसम्म गर्ने कुरा ठिक छ, मूल्याङ्कन चाहिँ तपाईँहरूले गर्नुहोस्। मेरो मूल्याङ्कन चाहिँ मैले के गरेँ, मूल्याङ्कन गर्ने जनता कति % काम भयो भन्ने तपाईँहरू मूल्याङ्कन चाहिँ जनता गएर सोध्नुहोस् भन्नु पर्छ। जनताले के भन्नुपर्छ भने मलाई हराइदिनुहोस्, तपाईँहरूलाई मेरो काम चाहिँ त बुझेन भने मलाई हराइदिनुहोस्। पहिलोचोटि उम्मेदवार भएको मान्छेले दोस्रोचोटि त्यो भनेर भोट माग्न सक्नुपर्छ। मैले अघिल्लो 5 वर्षमा गरेका काम ठिक छैन भने मलाई हराइदिनुहोस्, मलाई जिताउनुहोस्, मलाई हराइदिनुहोस् भनेर भोट माग्न सक्नुपर्छ। अनि मात्रै त्यो नेता चाहिँ वास्तवमा नेता हुन्छ। अर्को प्रश्न गरेँ, अहिले गठबन्धन गरिसके पछाडि कतिपय सन्दर्भमा स्थानीय तह पनि मेयर र उपमेयरमा 1 जना महिला हुनुपर्छ भनिएको छ, संविधानले तोकेको छ, अध्यक्ष उपाध्यक्ष भनौँ यहाँ। तर अहिले गठबन्धनको नाममा चाहिँ महिलाहरूलाई अलिक सङ्कुचित पारियो भन्ने छ नि, यो यसमा तपाईँहरूले कसरी विश्लेषण गर्नुभएको छ? यसमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ महिलाहरूलाई, निर्वाचन आयोगले सबभन्दा पहिला निर्वाचन आयोगबाट सुरु गरौँ। निर्वाचन आयोगले नै पहिला चाहिँ कुनै दलले चाहिँ एउटा मात्रै पदमा उम्मेदवारी दिने भएमा, मेयर अथवा अध्यक्ष उपाध्यक्ष एउटामा दिने भएमा महिलालाई अनिवार्य गर्नु भन्यो होइन। त्यसलाई चाहिँ पछि राजनीतिक दलहरूले विरोध गरे, गठबन्धनका राजनीतिक दलहरूले होइन हामीले अप्ठ्यारो पर्ने भनेर विरोध गरे। त्यसलाई निर्वाचन आयोगले सच्यायो र चाहिँ अनिवार्य भन्ने कुरालाई प्राथमिकता दिने भनेर त्यता लग्यो। प्राथमिकता दिने भन्ने त गरे पनि भयो, नगरे नि भयो। र अनि राष्ट्रिय मानवाधिकार आयोगले पनि हामीले चाहिँ महिलालाई चाहिँ त्यसरी नछुटाउनुहोस् है, गठबन्धन दलहरूले चाहिँ नि उम्मेदवार दिँदाखेरि एउटा महिला चाहिँ गर्नुहोस् भनेर हामीले पनि आह्वान चाहिँ गऱ्यौँ। तर आह्वान गरेर पनि निर्वाचन आयोगले प्राथमिकता दिनुहोस् भने पनि त्यो काम कतिपय ठाउँमा भए पनि स्वतस्फूर्त पनि भयो होला त्यो होइन, कतिपय ठाउँमा नगरिएको भन्ने समाचार पनि हिजो मनोनयन अस्ति मनोनयन हुँदा नगरिएको भन्ने पनि चाहिँ आइरहेको। जस्तो विराटनगरमै भन्यो भने गठबन्धन दलहरूले मेयरमा पनि उपमेयरमा पनि पुरुष नै गर्नुभयो भन्ने चाहिँ सूचनाहरू आछ र अरूमा पनि त्यस्तो केही होला। वास्तवमा गठबन्धन गरिसकेपछि त्यो त एउटा दलको हैसियत हो। त्यसकारण एउटा दल उनीहरूले चाहिँ छुट्टा चाहिँ उम्मेदवारी दर्ता गर्ने बेला छुट्टै दल बन्ने, एकैछिनमा यसो दल बन्ने, फेरि चुनाव लड्ने बेला फेरि एक हुने, अर्थात् त्यो दोहोरो चरित्र। त्यसैले के गर्नु पर्यो भने गठबन्धन दलहरूले पनि के मेयरमा कि उपमेयरमा, त्यो दुवैपट्टिका गठबन्धन दलले एउटा तपाईँहरूको मानव अधिकार उपमेयरमा ठिक छ। मैले अलि मानव अधिकारकै सवालमा प्रश्न गरेँ। एउटा मानव अधिकार कर्मीहरू पनि कतिपय सन्दर्भमा राज्यका प्रत्येक अङ्गहरूमा राजनीतिक प्रभाव र दबाव छ भनिन्छ, राजनीतिक परिपाटी या राजनीतिक भागभण्डाबाट नियुक्ति हुन्छन् भनिन्छ। मानव अधिकार कर्मीहरूमा पनि त्यही देखिन्छ, ताकि राजनीतिक पार्टीहरू बिचमा या भागभण्डा भएर नियुक्ति हुने, त्यसले गर्दाखेरि मानव अधिकार कर्मी पनि स्वतन्त्र भएनन् भन्ने आरोप लाग्छ।
अब आरोप लाग्छ कहिलेकाहीँ, आरोप लाग्ने आफ्नो ठाउँमा। र यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि नियुक्ति कसरी भयो भन्ने भन्दा पनि त्यहाँ गएर कसरी काम गर्यो भन्ने ढङ्गले हेर्नुपर्छ होला जस्तो लाग्छ। किनभने देशमा मल्टिपार्टी सिस्टम छ। मल्टिपार्टी सिस्टम भएपछि नियुक्ति गर्ने ठाउँमा त के चाहिँ लोकसेवाबाट भ्याकेन्सी गर्नु पर्यो होइन, एउटा उपाय त्यो छ होइन। अब त्यही खालको सिस्टम बनाउनु पर्यो र लोकसेवाले चाहिँ परीक्षा लिने, परीक्षा लिएर चाहिँ योग्य चाहिँ उ गर्ने, अनि त्यसपछि चाहिँ गर्नु पर्यो। त्यो नगर्दाखेरि त कुनै न कुनै रूपमा राजनीतिक दलहरूले त्यही त मैले प्रश्न गरेको राज्य चलाउने, अनि उनीहरूले नियुक्ति गर्ने भए त कुनै न कुनै रूपमा त्यो कुराहरू आउँदो रहेछ, दबाब हुन सक्ने भयो। तर हामीले त्यसरी भन्दा पनि हेर्न चाहिँ कसरी हेर्नुपर्छ भन्ने लाग्छ भने राजनीतिक दलको प्रभाव चाहिँ नि काम गर्ने क्रममा रह्यो कि रह्यो, हिजो कसरी आयो ब्याकग्राउन्ड भन्दा नि त्यहाँ पुगेपछि रह्यो कि रहेन भनेर हेर्नुपर्छ। यदि कुनै संवैधानिक अङ्गमा, मानवाधिकार आयोग लगायत कुनै संवैधानिक अङ्गमा पनि नियुक्ति भएको पदाधिकारी अथवा चाहिँ नि अदालतमा चाहिँ न्यायाधीशकै कुरा किन नगरौँ हामी होइन, न्यायाधीशका कुराहरू भयो अथवा राजदूतहरूको कुरो। तपाईँले भनेकै भनाए मैले जस्तो भनौँ न, तपाईँहरू एउटा चाहिँ काम गर्ने इमान्दार हुनुहुन्छ, इमान्दार ढङ्गले काम गरेर तपाईँहरूलाई चाहिँ त्यो किसिमको इच्छा पनि छ। तर तपाईँहरू कहीँबाट चाहिँ नियुक्ति कुनै पार्टीको चाहिँ भागभण्डाबाट नियुक्ति भइसके पछाडि तपाईँहरू चाहेर पनि त स्वतन्त्र काम गर्न सक्नुहुन्न नि, प्रभाव त पर्ने नै भयो। त्यो चाहिँ मलाई लाग्दैन। राष्ट्रिय मानवाधिकार अब अरू सबै संवैधानिक अङ्गको चाहिँ म आज त्यही भइरहेको छ, अख्तियारमा त्यही भइरहेको छ। राष्ट्रिय मानवाधिकार आयोगको हकमा चाहिँ यो कुरा लागू हुँदैन। अहिले सर्वोच्च अदालत त्यस्तै अवस्थामा पुगेको छ। हाम्रो चाहिँ हिस्ट्री हेरे हुन्छ, हाम्रो चाहिँ हिस्ट्री हेरे हुन्छ। बरु हाम्रो के छ भन्दाखेरि हामी 20 वर्ष भयो राष्ट्रिय मानवाधिकार आयोग, 5वटा चाहिँ आयोग बनिसक्यो अहिलेसम्म। र जताबाट जसरी नियुक्ति भएर आएको भए पनि त्यो बेलामा नियुक्ति गरेर जुनसुकै प्रधानमन्त्री भए तापनि एउटा त संवैधानिक परिषदले नियुक्ति गर्यो, त्यो सरकारले डाइरेक्ट नियुक्ति गर्ने होइन होइन। संवैधानिक ऊ भनेको चाहिँ के भन्दाखेरि त्यसमा विपक्षी दल पनि हुन्छ, ऊ पनि हुन्छ। अब हुन त त्यहाँ पनि विपक्षी दल भन्ने हुन सक्ने भयो, प्रधान न्यायाधीश, त्यसलाई सकेसम्म निष्पक्ष बनाउनकै लागि त्यो ढङ्गको संरचना बनाइएको संवैधानिक परिषद। आज भन्छन् कि राज्यका कुनै पनि अङ्गहरू राजनैतिक प्रभावबाट अछुतो छैनन् भनेर आरोप लाग्दा तपाईँहरूको मानवाधिकार आयोग पनि कसरी अछुतो रहेन? यो आरोप लाग्छ मल्टिपार्टी सिस्टम हो कि, मल्टिपार्टी सिस्टम हो। अब कर्मचारी अछुतो छैनन् होइन, आयुक्त अछुतो छैनन् भन्ने कुरा डेफिनेटली लाग्छ। अनि त्यो निर्वाचन आयोगलाई पनि चाहिँ लाग्छ है, अख्तियारलाई पनि लाग्छ। निर्वाचन आयोग पनि एउटा पार्टीले कहिले निर्वाचन आयोगलाई एउटा गाली गरिरहेको छ, फेरि अर्को सन्दर्भमा मतपत्रको विषय त्यसरी उठ्यो। अहिले त किन निर्वाचन आयोगको मात्रै अथवा अरू संवैधानिक अङ्ग मानवाधिकार आयोगको मात्रै होइन, अदालतलाई पनि गाली गर्ने ठाउँसम्म अदालतमा भागभण्डा भयो भन्ने विषय बाहिर आइहाल्यो, समेतमा गइसक्यो, अदालतसँग सेटिङ भयो भन्नेसम्मका आए। अब त्यो आउने एउटा कुरो आए पनि कति हदसम्म चाहिँ सत्य हो भन्ने कुरो चाहिँ अर्को हिसाबले पनि एउटा चाहिँ हेर्नुपर्छ, त्यसरी पनि हेर्नुपर्छ। र मानवाधिकार आयोगमा चाहिँ फेरि म स्पेसिफिक भएँ, मानवाधिकार आयोगको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो ऊ गर्ने भनेको हाम्रो त्यो दलहरूको लागि काम गर्नुपर्ने त्यत्रो धेरै हाम्रो काम पनि छैन। हाम्रो भने मानवाधिकार उल्लङ्घनको कुरा हेर्ने हो। त मानवाधिकार उल्लङ्घनको चाहिँ नि घटनाहरूमा हेर्ने कुरालाई आयुक्तहरूलाई दबाब चाहिँ नि त्यस्तो राजनीतिक दबाब चाहिँ अहिलेसम्म मैले चाहिँ महसुस कतिपय सन्दर्भमा व्यक्तिगत हक अधिकार या चाहिँ भनौँ या राज्यले प्रदत्त गरेका व्यक्तिका नागरिक हक अधिकार सङ्कुचित हुँदाखेरि या त्यो माथि हस्तक्षेप हुँदाखेरि मानव अधिकार चुइक्क बोल्दैन भन्ने आरोप लाग्छ। त्यो लाग्छ। तर के हो भने नि त्यो चाहिँ कसरी लाग्छ भनेदेखि त्यो चाहिँ सामान्य हिसाबले हाम्रो चाहिँ म्यान्डेट नहेरिकन लाग्ने गर्छ। कहिलेकाहीँ हाम्रो म्यान्डेट एउटा हुन्छ, अनि आम मान्छेको चाहिँ ऊ चाहिँ नि अपेक्षा चाहिँ के हुन्छ भने उसले म्यान्डेट हेर्दैन नि त। त्यो मानव अधिकार आयोगले के काम गर्ने हो, उसले के चाहिँ बोल्न पाउँछ, के चाहिँ बोल्न पाउँदैन, उसको क्षेत्राधिकार कति हो भन्ने बुझ्दैन। आफूले अपेक्षा नै संकुचित भएको छ नि, बोल्न त बोल्नुपर्छ नि होइन। त्यस्तामा हामी बोलेका छौँ, यदा कता जस्तो हाम्रो स्रोत साधन हाम्रो चाहिँ सबै ठाउँमा पुग्न नसकेको, पहुँच पुर्याउन नसकेको कारणले कहिलेकाहीँ कुनै घटनाहरूमा छुटेको छ भने ती कुराहरूमा हामीले स्वीकार गर्नुपर्छ होइन। हामीले पहुँच विस्तार गर्न नसकेको कारणले अथवा त्यो पीडित हामी कहाँ हामीसँग आइपुग्ने पहुँच नभएको कारणले। अब यो अहिलेको निर्वाचनको विषयमा जाँदाखेरि नि तपाईँहरूको मानव अधिकार जस्तो राष्ट्रिय मानव अधिकार आयोगमा यो विषयमा अब भनौँ न विभिन्न ढङ्गले बोल्नु नबोल्नुहोस् भन्ने किसिमको या दबाब चाहिँ आउँछ कि आउँदैन? यो विषयमा बोल्नुहोस्, यो विषयमा नबोल्नुहोस् भन्ने पटक्कै आउँदैन। एउटा यहाँसम्म भन्छु म तपाईँलाई, जस्तो हाम्रो आयोगमा के छ भने हाम्रो कुनै कर्मचारीलाई पनि इभन कुनै आयुक्तहरूले तपाईँ यो बोल्नुहोस् तपाईँ यो नबोल्नुहोस् भन्नुहुन्न। त्यो हाम्रो विवेकले यति बोल्ने चाहिँ हाम्रो म्यान्डेट छ भनेर हामीले बोल्ने हो। त्यसो भए आज राज्यका कुनै पनि अङ्ग अछुतो छैनन् भन्दै गर्दाखेरि नेपाली सेना एउटा चाहिँ मात्रै बाँकी छ भन्ने एउटा किसिमको विषय बाहिर आउँछ। त्यसो भए राष्ट्रिय मानवाधिकार आयोग पनि आज राजनीतिक प्रभावभन्दा बाहिरी छ भनेर बुझौँ? बिल्कुल। यसमा चाहिँ म कुनै राजनीतिक प्रभाव चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा छैन। नियुक्तिभन्दा अगाडिको कुरा
म त्यसको जिम्मेवारी म लिन्न। अहह। त्यहाँभित्र हाम्रो त कतिसम्म छ भनेदेखि निजामती कर्मचारीहरू आफ्नो उसँग हाकिमसँग त्यति धेरै बोल्न डराउँछन्, उ गर्न हाम्रो त्यो छैन। हामी मजासँग आयुक्तहरूसँग बहस गर्छौँ, अहह। मजासँग बहस गर्छौँ। कहिलेकाहीँ उहाँहरू पनि अचम्म मान्नुहुन्छ, उहुँ। ओ यस्तो यत्रो बहस हुन्छ कि यहाँ चाहिँ कर्मचारीहरूले यत्रो बहस गर्न सक्छन् अँ। भन्नुहुन्छ। अदालतमा जस्तो न्यायाधीशले जे भन्यो त्यही गर्दैन, हामी त्यहाँ चाहिँ हामी आयुक्तहरूलाई यसो गरौँ हजुर उसो गरौँ हजुर, निर्णय त यद्यपि उहाँहरूले गर्ने हो। अहँ। त्यो भने हामी त्यो खालको चाहिँ स्वतन्त्रता, हामी त्यो स्वतन्त्रता उपभोग गर्दै आएको छौँ र हामीलाई सरकारको हस्तक्षेप भन्ने त कुनै अलिकति कहिलेकाहीँ चाहिँ नि हामी बढी फ्रिडममा हयौँ कि भने जस्तो पनि लाग्छ कहिले। ल ठिक छ। त्यसैले हाम्रोमा चाहिँ एउटै कुरा चाहिँ म के भन्छु भने सरकारको हस्तक्षेप, बरु म एउटा कुरा यहाँलाई अलिकति यहाँनिर जोड्छु, एउटा कुरो थोरै चाहिँ सरकारको सहयोग कम छ भन्नुभयो भने चाहिँ बरु म त्यसलाई धेरथोर सरकारले तपाईँलाई अपेक्षाकृत रूपमा ढङ्गबाट स्रोत र साधनको हिसाबले सहयोग अलिकति गरेको अपेक्षा कम गर्यो कि गर्दै नगरे त भनौँ फेरि अलिक कम गर्यो कि भन्ने अलिक कम गर्यो कि भन्नुभयो भने चाहिँ म त्यसलाई स्वीकार गर्न, तर हस्तक्षेप सरकारले गर्यो भन्ने कुरा म स्वीकारै गर्न चाहन्न। अहिले पनि म चाहिँ नि मजासँग चाहिँ नि उ गरेर चाहिँ बोल्न सक्छु र राजनीतिक दलहरूकै यी निर्वाचनका कुरा, सरकार बनाउने यसका कुरा, प्रधानमन्त्रीका कुरा हामीले यस्तो खुलमखुला मजाले बोलिरहेका छौँ। ल ठिक छ। त्यसो भए अहिलेको यो निर्वाचनमा चाहिँ मतदाताहरू या भनौँ नागरिकहरू कतिको उत्साहित देख्नुहुन्छ? मतदाता उत्साहित छन्, यसमा चाहिँ कुनै उनी छैन। निर्वाचनमा मतदाता जहिले पनि उत्साहित छन्। यो त झन् 5 वर्ष यो मध्यावधि निर्वाचन भइदियो आदि इत्यादि भइदियो उत्साहित। जनता त जुन जोगी आए पनि कानै सिरेका हुन्, के फरक परेर ताकि जनता सधैँ हार्ने नेता मात्रै जित्ने हुँदो रहेछ, हामी जितेर पठाउँछौँ नेताले जित्छ तर हामी हार्छौँ भनेर चाहिँ गाली गरिएको सुनिन्छ। मतदाताहरू चाहिँ चुनावको हिसाबले उत्साहित छन्, तर यहाँले भन्नुभएको पाटो चाहिँ छ है। फेरि त्यो चाहिँ के छ भन्दाखेरि नेताहरूले चाहिँ नि हिजोका दिनमा पनि अस्तिका दिनमा पनि लोकतन्त्रमा पनि गणतन्त्रमा बहुदलीय व्यवस्थामा पनि हरेक पटक जितेकै छन् र हरेक पटक चाहिँ हामी व्यवस्था परिवर्तन गर्छौँ, अब चाहिँ चेन्ज भन्छन्, तर चाहिँ नि हाम्रो जीवन स्तरमा परिवर्तन आएन भन्ने चाहिँ यी कुराहरू चाहिँ देखिन्छ, खास गरी ग्रामीण इलाकामा। अर्को विषय चाहिँ के छ भने निम्न वर्गहरूको सिंहदरबारको शक्ति गाउँ गाउँमा पुर्याइयो भनेर भनियो स्थानीय सरकार आए पछाडि, विशेष गरी सङ्घीयता कार्यान्वयनमा गइसके पछाडि। तर अहिले आरोप चाहिँ के लाग्ने गरेको छ भने सिंहदरबारबाट सिंह मात्रै झिकेर गाउँ गाउँ पुर्याइएछ, जसले आज जनतालाई आक्रमण गरिरहेको छ भन्न खोजेको चाहिँ भ्रष्टाचार व्यथिति अलि बढी गाउँतिर भन्ने भयो, विकासै नभएको भन्ने त होइन, जुन दरबार चाहिँ यहीँ छ भन्ने भयो। त्यस्तो लाग्छ तपाईँलाई? अब अहिले के छ भन्दाखेरि यो स्थानीय निकायलाई अहिले बढी जुन शक्ति सम्पन्न बनायो यो एकदम राम्रो कुरा हो र अहिले हामीले पनि स्थानीय निकायमा जाँदाखेरि धेरै जनताका कामहरू घर दैलोमा भएका छन्। तर अब के हुँदो रहेछ भन्दाखेरि अधिकार सँगसँगै अधिकार जाँदाखेरि कर्तव्य पनि सँगसँगै जान्छ। कर्तव्य सँगसँगै के हुँदो रहेछ भने अधिकार र कर्तव्यसँग विकृतिहरू पनि धेरथोर जाँदो रहेछ है। अब जस्तो प्रजातन्त्र भन्छौँ, लोकतन्त्र भन्छौँ, अधिकार पाछौँ नि हामीले, अधिकारसँगै हिजो अधिकार हुँदा विकृति पनि अधिकार कम हुँदा अलि विकृति पनि कम थिए, अधिकार सँगसँगै विकृति पनि आउँछ र लोकतन्त्रको त्यो चाहिँ ऊ पक्ष पनि कहिले अराजकता भन्छौँ नि लोकतन्त्रभित्रको। लोकतन्त्र सुन्दर हो, सुन्दर हो, लोकतन्त्रको चालक चाहिँ त्यो हुन्छ, ड्राइभर भनौँ न, एक्ज्याक्टली अलि राम्रो परेन। स्थानीय निकायमा पनि यहाँले भन्नुभएको मैले स्थानीय निकायमा जोड्न खोजेको त्यहाँ त्यस्तो छ, केही हदसम्म छ है, केही हदसम्म छ। भ्रष्टाचारका कुराहरू पनि तलसम्म कतिपय ठाउँमा गएको छ, तर त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्दै जानुपर्छ। हामीले के गर्नुपर्छ भने यो विकृति पनि सँगसँगै आयो, त्यसैले यो सिस्टम पद्धति राम्रो होइन भनेर बहस कहिले पनि गर्नु हुँदैन। लोकतन्त्रको विकल्प लोकतन्त्रै हो भनिन्छ क्या, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, यसको विकल्पै छैन भनिन्छ। उन्नत लोकतन्त्रतिर जानु पर्यो, लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्रतिर जानु पर्यो होइन भनेको चाहिँ व्यवहारमा के अहिले पनि तपाईँको हाम्रो उन्नत लोकतन्त्रै छ, तपाईँको कागजमा चाहिँ यतिको लोकतन्त्र अरू कतिपय देशमा कति चाहिँ नि विकसित भनौँदा देशमा पनि यो खालको छैन होला, तर हामी कहाँ चाहिँ नि व्यवहारमा चाहिँ भइदिएन र त्यो व्यवहारलाई चाहिँ उ गर्ने चाहिँ सिस्टम बस्दैन। यहाँ त नेता मटाउने मात्रै काम भयो कतिपय सन्दर्भमा, चप्पल लगाएर सिंहदरबार छिरेकाहरूको घर गाडी महल ब्याङ्क ब्यालेन्स सबै भयो, तर जनताको अवस्था चाहिँ जहाँको त्यहीँ, जनता हिजो जहाँ थिए ती छन्, अझ गरिब झन् गरिब हुँदै गइरहेका छन्, धनी धनी भइरहेका छन्। यही हो त लोकतन्त्र? यो होइन। अब हुन चाहिँ कस्तो रहेछ भनेदेखि यो संसारकै उसमा हेर्ने हो भने 90% के अरे संसारका 10% मान्छेसँग 90% स्रोत छ, 90%
मान्छे चाहिँ जम्मा 10% स्रोतले उगिरहेका छन् भन्छन्। अब नेपालको सन्दर्भमा भन्दा त्योभन्दा पनि बढी हो कि भन्ने स्थिति छ है। 95% 5% मान्छे चाहिँ कतै 95% स्रोत त छैन भन्ने स्थिति चाहिँ छ। त्यसले यो चाहिँ राम्रो होइन। यो कुरालाई चाहिँ हामीले कसरी हुन्छ सुधार गर्नुपर्छ। यो मानवाधिकारको दृष्टिकोणले नि सुधार गर्नुपर्छ, लोकतन्त्रको दृष्टिकोणले पनि लोकतन्त्रलाई साँच्चै सबल बनाउने हो, लोकतन्त्रप्रतिको खतरालाई चाहिँ नि न्यूनीकरण गर्ने एउटा अन्तिम प्रश्न गरे यो विषयलाई चाहिँ बहस गर्ने त्यसो भए लोकतन्त्रलाई मजबुत र अझ जनप्रिय या लोकतन्त्रलाई सबल बनाउने हो भने र भनौँ लोकतन्त्र मानवाधिकारको रक्षा गर्नको लागि नेपालका राजनीतिक पार्टीहरू या सरकार या नागरिक समाज अन्य विभिन्न तह तबकाले के गर्नु पर्यो र देशमा लोकतन्त्र मजबुत बनाउने आधारहरू कसरी सिर्जना गर्ने यस सन्दर्भमा छोटो बनाइराख्नु होला। यो सन्दर्भमा चाहिँ अब भूमिका सबैको हुन्छ, तर सबैले के काम गर्नु पर्यो भने आफ्नो लागि होइन जनताको लागि काम गर्नु पर्यो, देशको लागि काम गर्नु पर्यो। जनतालाई केन्द्रमा राखेर काम गर्ने बित्तिकै यी सबै यावत समस्याहरू समाधान हुन्छन्। अहिले पनि त्यो डकुमेन्टमा हेऱ्यो भने उहाँहरूको त्यही छ। उहाँहरूले घोषणापत्र, यद्यपि घोषणापत्रमा पनि केही कमी कमजोरी होलान्, उहाँहरूले घोषणापत्रमा राखेको राजनीतिक दलहरूले घोषणापत्रमा राखेका कुराहरू अक्षरशः पालना गरिदिनुहोस्, 80% समस्याहरू समाधान हुन्छ। केही गर्नु पर्दैन, लोकतन्त्र पनि बलियो हुन्छ, मजाले बलियो हुन्छ। जब जनताको लोकतन्त्र भनेको लोकको शासन पद्धति त हो नि, लोकको हित गर्ने होइन, जनताको शासन, बाई द पिपुल फर द पिपुल अफ द पिपुल भनेकै छैन। जनताका लागि त जनताको लागि भएन, यता नेताकै लागि हो, नेताको शासन भयो, नेताको लागि भयो, नेतैद्वारा भयो होइन। हो त्यसलाई चाहिँ लैजाउँ न, जनताद्वारा जनताका लागि जनताको शासनमा लैजाउँ त। त्यति लाने बित्तिकै यो सबै यावत समस्या समाधान हुन्छ। यो गर्नको लागि जनतालाई केन्द्रमा राख्नु पर्यो, आफूलाई केन्द्रमा राख्नु भएन। यति हो गर्नुपर्ने चिज। त्यति गर्यो भने लोकतन्त्र पनि सबल हुन्छ, मानवाधिकारका सवाल पनि जम्मै सम्बोधन हुन्छन् र चाहिँ नि लोकतन्त्र मानवाधिकार र न्यायका सवालहरू सबै चाहिँ नि परिपूर्ति हुन्छ र हाम्रो देश चाहिँ समृद्ध हुन्छ र लोकतन्त्र पनि बलियो हुन्छ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, यहाँलाई पनि धन्यवाद, आप मेरा कुराहरू राख्न मौका दिनुभयो, धन्यवाद, नमस्कार। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका सहसचिव तथा प्रवक्ता डाक्टर टीकाराम पोखरेल। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्ते।